प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्नुभएको छ आफूलाई प्रधानमन्त्री बनाउन प्रथम सिंह धेरै पटक भारत गएको भन्ने अभिव्यक्तिकै कारण नेकपा एमाले संसद अवरुद्ध गरेपछि उहाँले संसदमा स्पष्टीकरण दिनुभएको हो आफ्नै जेठी छोरी ज्ञानु क्यान्सरका कारण जीवन मरणको दोषात्मा रहेका बेला छोरा प्रकाशले दिल्ली लगेको र त्यस क्रममा प्रीतम सिंहको घरमा बसेर उपचार गराएको प्रधानमन्त्रीले बताउनु उहाँले हालै सिंहको विषयमा लेखिएको पुस्तक विमोचनका कार्यक्रममा बोल्ने क्रममा आफूले छोरी ज्ञानु बेडमा सुतिरहेको सम्झँदा भावनात्मक भएर कमजोरी बोलेको स्वीकार गर्नुभयो छोरीको उपचारको क्रममा प्रितम सिंहले नै मेरो आफ्नै घर छ दिल्लीमा फ्ल्याट छ छोरीको उपचार त्यहीँ राखेर गरे हुन्छ अरू स्याहार सुसार पनि गर्न सजिलो हुन्छ भनेपछि प्रकाश दाहालले मैले पनि होइन फेरि त्यहीँ जानुपर्छ भन्ने मेरो केही थिएन प्रकाश दाहालको फेरि प्रितम सिंहको आफन्तसँग बडो घनिष्ठ मित्रता भएको थियो अङ्गत भन्ने सायद यहाँहरूलाई थाहा पनि होला त्यो दोस्तीका कारण त्यो मित्रताको कारणले पनि प्रकाशले त्यही घरमा फ्ल्याटमा लगेको हो र त्यहाँ लगेको केही समयपछि मैले छोरीको स्वास्थ्य स्थितिको पनि चाहिँ अवलोकन गर्ने बुझ्ने र डक्टरहरूसँग कुरा गरेर पनि उसको अन्तिम अन्तिम हुँदै थियो भन्ने त हामीलाई थाहा थियो त्यही सन्दर्भमा म भेट्न गएको बेलाको कुरा हो यो प्रधानमन्त्रीको हैसियतमा आफूले त्यस्तो पर्ने स्वीकार गर्दै स्वभावजने भावुकताका लागि आत्मसमीक्षा समेत प्रचण्डले गर्नुभयो आफूलाई स्पष्टीकरणको मौका समेत नदिएर प्रतिपक्षले संसद अवरुद्ध गरेर अलोकतान्त्रिक काम गरेको बताउनुभयो के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो यही हो लोकतान्त्रिक परम्परा विधि के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो यो मेरो प्रश्न मात्रै हो मेरो अहिले प्रतिवाद पनि होइन म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन म स्पष्टीकरणको निम्ति उपस्थित छु यो कुराको मलाई गरी हेक्का छ प्रतिनिधि सभाको यसअघिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा आफ्नो पार्टीलाई बोल्न नदिएको भन्दै आपत्ति जनाउनुभयो प्रमुख प्रतिपक्ष एमाले जे बोल्यो त्यही नै आफ्नो पार्टीको भाष्य हो भन्ने ढङ्गले आफ्नो पार्टीलाई संसदमा बोल्न नदिएको दावी गर्दै उहाँले त्यसप्रति आफ्नो पार्टीको घोर आपत्ति रहेको बताउनुभयो अघिल्लो दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौ रासोपा प्रतिपक्षको भूमिकामा छ तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन् त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ यसबारेमा हिक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री पुष्पकमल दाहालले सकेसम्म पदत्याग गर्न आँट गर्नुपर्ने बताउनुभयो सत्ता स्वार्थका निम्ति देशको सार्वभौमिकता साट्न नसकिने भएकाले प्रधानमन्त्रीले पद त्याग गर्नुपर्ने उहाँको भनाइ थियो सांसद बास्कोटाले सत्ता पक्षले मिटर ब्याज सम्बन्धी विधेयक ल्याउने विषयमा पनि एमाले अवरोध गर्यो भनेर झुट कुरा बोलेको आरोप लगाउनुभयो प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो र हाम्रो देशको प्रधानमन्त्रीलाई हामी त्यति कमजोर देख्न चाहन्नौ आन्तरिक कुरा चाहिँ सुकै होस् एमाले रहोस् नरहोस् माओवादी रहोस् नरहोस् काङ्ग्रेस रहोस् नरहोस् तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो त्यस मतका निम्ति हामीले प्रश्न उठाएका थियौं यस्तै सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पनि प्रधानमन्त्रीले दिएको अभिव्यक्ति आपत्तिजनक रहेकाले कसैले दबाब नदिए राजीनामा दिन उपयुक्त हुने तर्क गर्नुभएको थियो राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट